हेलो एभ्रिवान, हामी चाहिँ बीसीए फर्स्ट सेमेस्टर म्याथमेटिक्सको म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्सको बारे स्टडी गरिरहेका थियौँ र आज हामीले सिङ्गुलर नन सिङ्गुलर त्यसै गरी एडजोइन्ट अफ म्याट्रिक्स र इन्भर्स अफ म्याट्रिक्स भेट्ने केही तरिकाहरू त्यसै गरी केही थ्योरम्सहरूको बारे स्टडी गर्न गइरहेका छौँ। सो लेट्स स्टार्ट। पहिलो के छ? सिङ्गुलर एन्ड नन सिङ्गुलर म्याट्रिक्स। सिङ्गुलर एन्ड नन सिङ्गुलर म्याट्रिक्स। सो यो च्याप्टर बुझ्न चाहिँ तपाईहरुले डिटर्मिनेन्ट्स भनेको के हो र यसको केही प्रपर्टिजहरु तपाईहरुले बुझ्नुपर्ने हुन्छ, माइनर कोफ्याक्टर्सहरु। यो च्याप्टरमा पनि म एक्सप्लेन त गर्न खोज्छु, तर अघिल्लो भिडियो हेर्नु भयो भने जस अलिकति तपाईलाई सजिलो हुन्छ है। सो सिङ्गुलर एन्ड नन सिङ्गुलर म्याट्रिक्स। सिङ्गुलर म्याट्रिक्स भनेको यदि कुनै म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ, ठीक छ भने त्यसलाई सिङ्गुलर म्याट्रिक्स भन्छ। र यदि कुनै म्याट्रिक्सको डिटर्मिनेन्ट नन जिरो छ, अब यसको भ्यालु पोजिटिभ पनि हुन पाउँछ, नेगेटिभ पनि हुन पाउँछ हैन, तर 0 भएन भने त्यसलाई नन सिङ्गुलर भन्छ। तर यदि 0 हुन गयो भने त्यसलाई चाहिँ सिङ्गुलर म्याट्रिक्स भनेर भनिन्छ है। यो नै हो। सपोज यसको एउटा इक्जाम्पल लिउँ। A1 2 2 4 भन्ने एउटा म्याट्रिक्स छ। यसको मैले डिटर्मिनेन्ट झिक्नु भनेको 1 2 2 4 लेखेँ। यो र यो मल्टिप्लाइड माइनस यो र यो मल्टिप्लाई गर्नु भनेको 1 × 4 माइनस 2 × 2 इज इक्वल्स टु 4 - 4 भनेको के आयो? 0 आयो। भनेपछि यो एउटा सिङ्गुलर म्याट्रिक्स रहेछ। त्यसै गरी मैले अर्को सपोज गरेँ 1 2 3 4 भनेर सपोज गरेँ। यसको डिटर्मिनेन्ट भनेको 1 2 3 4 लेखेँ यसरी। यहाँनिर 1 × 4 माइनस 3 × 2 भनेको कति हुन्छ? 4 - 6 भनेको -2 आयो। यो नट इक्वल्स टु 0 आयो। हामीले अघि भनिसक्यौँ, नेगेटिभ आए पनि फरक परेन, पोजिटिभ आए पनि फरक परेन, जस्ट 0 सँग इक्वल हुनु भएन। यदि 0 सँग इक्वल भएन, यो के भयो त? नन सिङ्गुलर म्याट्रिक्स भयो। माथिको म्याट्रिक्स सिङ्गुलर म्याट्रिक्स भयो। ठीक छ, यही कुरा हामीले यहाँनिर बुझ्नु पर्ने, सिङ्गुलर र नन सिङ्गुलरको डिफरेन्स। अब यो एकैछिनमा हाम्रो एप्लिकेसनमा पनि आउँछ है। अब हामीले स्टडी गर्ने भनेको एडजोइन्ट एन्ड इन्भर्स अफ अ म्याट्रिक्स। इन्भर्स अफ ए म्याट्रिक्स। सो हामीले के पढाएको थियौँ भने कुनै पनि कुराको इन्भर्स, कुनै पनि एउटा म्याट्रिक्स अथवा कुनै पनि एउटा नम्बर छ, त्यसको इन्भर्स हुनु भनेको के हो त? यो दुईटालाई हामीले अपरेट गर्दा, यो अब अपरेसन भनेको प्लस पनि हुन सक्छ, मल्टिप्लिकेसन पनि हुन सक्छ, जे पनि हुन सक्छ। यो दुईटालाई अपरेट गर्दा यसले हामीले एउटा आइडेन्टिटी एलिमेन्ट दिन्छ हैन। हामीले सो के बुझ्न सक्यौँ भने इन्भर्स भनेको चाहिँ कुनै पनि एउटा म्याट्रिक्स छ, त्यसको इन्भर्स भेट्नु भनेको यो दुईटा म्याट्रिक्सको अपरेसनले एउटा आइडेन्टिटी म्याट्रिक्स जेनेरेट गर्ने रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। ठीक छ। सो सुरुमा चाहिँ हामीले एडजोइन्ट अफ अ म्याट्रिक्स भनेको के हो भन्ने कुरा हेरौँ। सो एडजोइन्टको डिफिनेसन हेरौँ यहाँनिर। लेट A इज इक्वल्स टु AIJ बी एनी स्क्वायर म्याट्रिक्स। जहिले पनि हामीले डिटर्मिनेन्ट झिक्नु पर्यो भने हामीलाई स्क्वायर म्याट्रिक्सको जरुरत पर्छ। एन्ड AIJ बी कोफ्याक्टर्स अफ के त? AIJ। अब हामीले अघिल्लो भिडियोमा माइनस र कोफ्याक्टर्सको बारे त हेरिसकेका छौँ। सो तपाईहरुले बुझ्नु नै भएको छ है यो कुरा। देन द एडजोइन्ट अफ A इज डिफाइन्ड एज एडजोइन्ट अफ A इज इक्वल्स टु ट्रान्सपोज अफ इट्स कोफ्याक्टर म्याट्रिक्स। ठीक छ। यसले के भन्यो त? सपोज मेरो एउटा म्याट्रिक्स छ A इज इक्वल्स टु 3/3 म्याट्रिक्स लिएर मैले A11 A12 A13 A21 A22 A23 त्यसै गरी A31 A32 A33 भन्ने एउटा म्याट्रिक्स छ। यसको कोफ्याक्टर्स AI मैले कोफ्याक्टर्स माने भने के हुन्छ त? सपोज कोफ्याक्टर म्याट्रिक्स लेखेँ मैले यहाँनिर। कोफ्याक्टर म्याट्रिक्स भनेको मैले ल C भनेर लेखेँ कोफ्याक्टर म्याट्रिक्सलाई भने। यसको कोफ्याक्टर म्याट्रिक्स भनेको A11
A12 A13 त्यसै गरी A21 A22 A23 A31 A32 र A33 चाहिँ के भयो यसको कोफ्याक्टर्सहरु भयो। सपोज अब मैले कोफ्याक्टर्सको के गरे त ट्रान्सपोज गरे। कोफ्याक्टर्सको ट्रान्सपोज भने चाहिँ यहाँनेर A11 A21 A31 छ, यहाँनेर A12 A22 A32 छ, यहाँनेर A13 A23 र A33 छ। यसको ट्रान्सपोज गर्नु। ट्रान्सपोज गर्नुको मतलब रोलाई कलम्स बनाइदिउ। सो A11 A12 A13 भयो, यहाँनेर A21 A22 A23 भयो, यहाँनेर A31 A32 A33 भयो। यो भयो नि ट्रान्सपोज। हो यो ट्रान्सपोज गरिसकेपछि यसलाई चाहिँ एडजोइन्ट अफ A भनिन्छ। हामीले जुन एउटा म्याट्रिक्स छ सुरुमा त्यो सबैको प्रत्येक एलिमेन्ट्सको कोफ्याक्टर झिक्यौं हैन। A11 को कोफ्याक्टरलाई क्यापिटल A11 भन्यौ, यो स्मल A12 को कोफ्याक्टरलाई क्यापिटल A12 भन्यौ र त्यही पोजिसनमा राख्यौं। त्यो पोजिसनमा राखेर एउटा कोफ्याक्टर म्याट्रिक्स बनायौं। त्यो कोफ्याक्टर म्याट्रिक्सको जब हामीले ट्रान्सपोज गर्यौं त्यसलाई चाहिँ एडजोइन्ट अफ हाम्रो ओरिजिनल म्याट्रिक्स A भनेर भनिन्दो रहेछ। ठीक छ। सो एउटा एक्जाम्पलहरु लेख्दिन्छु एउटा। सपोज A इज इक्वल्स टु 1 2 3 4 छ अरे हैन। अब यहाँनेरि A11 भनेको के छ 1 छ, A12 भनेको 2 छ, A21 भनेको 3 छ, A31 छैन, A22 भनेको कति छ 4 छ। अब कोफ्याक्टर्स भनेको कोफ्याक्टर्सको फर्मुला के हुन्छ त भन्दा सपोज Aij मेरो कोफ्याक्टर हो भने -1 I + j माइनर अफ Mij भनेर लेखिन्छ। र हेरौँ ल कोफ्याक्टर अफ A11 भनेको -1 फर्स्ट रो फर्स्ट कलम। अब यसको माइनर भनेको यसको करेस्पोन्डिङ रो र कलम डिलिट गर्नु पर्यो। यसको करेस्पोन्डिङ रो भनेको यो यसको करेस्पोन्डिङ रो हो र यो यसको करेस्पोन्डिङ कलम हो भनेपछि के मात्रै रह्यो 4 रह्यो भनेपछि A11 भनेको 4 हुने रहेछ। त्यसैगरी A12 भनेको -1 अब फर्स्ट रो प्लस सेकेन्ड कलम भनेपछि यहाँनेरि के आउँछ त यो एलिमेन्ट मैले चुज गरे भने यसको करेस्पोन्डिङ रोज कलम्स भनेको यो कलम यो रो यसको करेस्पोन्डिङ रो, यो कलम यसको करेस्पोन्डिङ कलम भनेपछि के रह्यो त 3 रह्यो, यहाँनेरि -3 आयो। त्यसैगरी A21 भेट्नु पर्ने भयो। A21 भनेको यो एलिमेन्ट हो, यो एलिमेन्ट इज इक्वल्स टु यहाँनेरि -1 सेकेन्ड रो फर्स्ट कलम। यसको करेस्पोन्डिङ रो भनेको यो 3 र 4 भयो, करेस्पोन्डिङ कलम भनेको 1 3 भयो, बाँकी रह्यो के 2 बाँकी रह्यो इन्टु 2, यहाँनेरि -1 को क्युब भनेको -1 -2 आयो। त्यसैगरी A22 बाँकी रह्यो। अब लास्ट एउटा एलिमेन्ट A22 भनेपछि यो एलिमेन्टलाई जनाइरहेछ, यहाँनेरि -1 पावर सेकेन्ड रो सेकेन्ड कलम, यसको करेस्पोन्डिङ रो भनेको 3 र 4, करेस्पोन्डिङ कलम भनेको 4 र 2 हैन, बाँकी रह्यो 1 भयो। सो अब कोफ्याक्टर म्याट्रिक्स भनेको के भयो त हाम्रो, मैले कोफ्याक्टर म्याट्रिक्सलाई C ले रिप्रेजेन्ट गरे भने A11 A12 A21 A22 हैन, त्यही हुने भयो। सो A11 भनेको हाम्रो के हुने भयो त यहाँनेरि 4 छ है, A11 भनेको 4 हुने भयो। A21 भनेको A21 भनेको चाहिँ हाम्रो A12 लेख्नु पर्यो सुरुमा। यहाँनेरि A12 भनेको -3, A21 भनेको -2 र यो भनेको 1 आयो। ठीक छ, कोफ्याक्टर म्याट्रिक्स। अब एडजोइन्ट अफ A भनेको के हुन्छ त कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज 4 -3 -2 1 भनेपछि यसको ट्रान्सपोज भनेको यहाँनेरि 4 -3 -2 1 आउने रहेछ। यसरी चाहिँ हामीले एडजोइन्ट अफ म्याट्रिक्स भेट्यौं। ठीक छ, यो तरिकाले चाहिँ हामीले म्याट्रिक्सको एडजोइन्टहरु भेट्न सकिन्छ। त्यसपछि अर्को एउटा एक्जाम्पल पनि लिन सकिन्छ। 3/3 म्याट्रिक्सको लागि पनि एक्जाम्पल लिन सकिन्छ है। सो 3/3 म्याट्रिक्सको एक्जाम्पल हेरौं। सपोज म्याट्रिक्स भनेको हाम्रो 1 2 3 1 -1 2 0 1 2 बनाइयो अरे यो एउटा म्याट्रिक्स छ, स्क्वायर म्याट्रिक्स छ। सुरुमा यसको कोफ्याक्टर्सहरु भेटौं हैन।
को फ्याक्टर्सहरु a11 भनेको को फ्याक्टर अफ के हो त 1 हो ठीक छ को फ्याक्टर अफ ल यहाँनेरि -1 लेखौं यसलाई 1 -1 यहाँनेरि -2 लेखौं यहाँनेरि -3 लेखौं ताकि तपाईहरु एलिमेन्ट्समा कन्फ्युजन नहोस् यहाँनेरि चाहिँ के लेखौं भन्दाखेरि 1 नै लेख्दाखेरि ल फरक परेन को फ्याक्टर अफ 1 भनेर लेखौं यो एलिमेन्टको को फ्याक्टर भेट्दै छु मै के हुन्छ त यहाँनेरि -1 1 + 1 हुन्छ यो दुईटा भ्यालु 1 + 1 गर्ने त्यसपछि यसको करेस्पोन्डिङ रोज र कलम भनेको के हुन्छ यो यसको करेस्पोन्डिङ रो भयो र यतापटिको यसको करेस्पोन्डिङ कलम भयो बाँकी रह्यो के -1 -3 1 र 2 बाँकी रह्यो भनेपछि यहाँ कति आउँछ 2 * -1 हैन -3 * 1 भनेपछि कति आउँछ यहाँ यो -1 को स्क्वायर भनेको त +1 हुने भइहाल्यो -2 + 3 भनेको 1 आउँछ त्यसैगरी a12 भनेको को फ्याक्टर अफ 2 सो को फ्याक्टर अफ 2 भन्नाले हामीले कुन एलिमेन्ट यहाँ त दुईटा 2 छ सो यो 2 लाई हामीले जनाउन खोजिरहेका छौं को फ्याक्टर भन्छ यहाँ -1 1 + 2 भयो अनि यसको करेस्पोन्डिङ रो भनेको यो करेस्पोन्डिङ रो भयो 1 2 भनेपछि फर्स्ट रो र सेकेन्ड कलम बाँकी रह्यो के त यहाँनेरि -2 -3 0 र 2 बाँकी रह्यो भनेपछि -1 को क्युब भनेको -1 आयो र यहाँनेरि के आयो त -4 -3 * 0 भनेको कति आउँछ -1 * -4 भनेको 4 आइपुग्यो त्यसैगरी a13 भनेको के हुन्छ को फ्याक्टर अफ 3 हुन्छ सो हामीले यहाँनेरि के बुझ्न सक्यो भने अब हेर्नु त सपोज यहाँको सम हाम्रो इभन आयो भने माइनस अगाडि आउने रहेछ हैन यो सम चाहिँ अड आयो भने माइनस आउने रहेछ हेर्नु त -1 1 + 2 भनेको 3 आयो नि यो 3 आयो भने चाहिँ -1 को क्युब भनेको -1 आउने भयो obviously हैन अब यो भ्यालु चाहिँ इभन आयो हैन रो र कलमको भ्यालु जुन छ त्यो चाहिँ सम त्यसको गर्दा इभन आयो भने माइनस आउने भएन नभए अड आउने भयो हेर्नु है सो यहाँनेरि 1 + 3 भनेको इभन छ -1 को पावर 4 भनेपछि कति भयो 1 हुने भयो सो त्यो भयो को फ्याक्टर अफ 3 अब को फ्याक्टर अफ 3 भनेपछि यो एलिमेन्ट लिम यो एलिमेन्टको करेस्पोन्डिङ रो भनेको फर्स्ट रो र थर्ड कलम हो यति डिलिट गर्दा के बाँकी रह्यो त यहाँनेरि पोजिटिभ आउने भयो किनभने यो भ्यालु इभन छ -2 -1 0 र 1 आउने भयो यहाँनेरि -2 * 1 -1 * 0 कति हुन्छ त यो भ्यालु -2 आउने भयो त्यसैगरी a21 भनेको चाहिँ को फ्याक्टर अफ -2 अब यो भ्यालु त के छ अड छ भने चाहिँ अगाडि माइनस आउने भयो र को फ्याक्टर अफ -2 भनेको के आउँछ करेस्पोन्डिङ रो भयो यो र यो भनेको हाम्रो करेस्पोन्डिङ कलम हुने भयो सो 2 3 1 2 यहाँनेरि माइनस छ 2 2 जा 4 1 * 3 भनेको 3 भनेपछि यहाँनेरि -1 आइपुग्यो त्यसैगरी a22 भनेको के भेटिन्छ त a22 भनेको को फ्याक्टर अफ हाम्रो a22 भनेको को फ्याक्टर अफ -1 भयो हैन यो -1 को फ्याक्टर भयो को फ्याक्टर अफ -1 सो यहाँनेरि -22 भनेपछि यहाँनेरि पोजिटिभ आयो भनेपछि यहाँनेरि इभन नम्बरमा आयो -1 2 + 2 भनेको -1 को पावर 4 भनेको 1 आउँछ सो नेगेटिभ सिम्बल आएन यहाँ पोजिटिभ सिम्बल आयो अब -1 लिएपछि यसको करेस्पोन्डिङ रो र कलम हामीले डिलिट गर्दा 1302 आउँछ 1302 आइपुग्यो यहाँनेरि कति आयो 2 - 0 भनेको 2 आउँछ ठीक छ यसरी भेटिन्छ अब a22 भेट्यो अरु भ्यालुहरु मैले लेखिदिए अब a23 भनेको यहाँनेरि को फ्याक्टर अफ -3 को फ्याक्टर अफ -3 भनेपछि यहाँ अगाडि माइनस आउँछ अरु भ्यालुजहरु भनेको 1201 1201 यो भ्यालु कति आउँछ 11 यहाँ 0 आयो भने चाहिँ -1 आयो त्यसैगरी a31 भनेको को फ्याक्टर अफ
A31 भनेको कोफ्याक्टर अफ 0, कोफ्याक्टर अफ 0 यहाँ 3 + 1 छ, कोफ्याक्टर अफ 0 आयो भनेपछि 3 + 1 4 आयो, इभन नम्बर आयो, सो पोजिटिभ आयो। यहाँनिर के आउँछ 2 3 1 - 1 -3, 2 3 - 1 -3 भनेपछि -6 + 3 भनेको -3 नै आउँछ। त्यसैगरी A32 भनेको के छ, यो 1 भन्ने एलिमेन्ट छ। A32 भनेपछि यो भनेको कोफ्याक्टर अफ हाम्रो के आउने भयो 1 आउने भयो। अब 3 र 2 अड नम्बर हो भनेपछि माइनस आउने भयो र यसको रो र माइनर भनेको के आउँछ, त्यसको माइनर भनेको चाहिँ 1 3 - 2 -3, 1 3 - 2 -3 भनेपछि यहाँनिर -3 + 6 भनेको -3 नै आउँछ। त्यसैगरी A33 भनेको के आउँछ, कोफ्याक्टर अफ 2 आउँछ, कोफ्याक्टर अफ 2। अब 3 + 3 6 छ, पोजिटिभ आउने भयो, सो यहाँनिर पोजिटिभ सिम्बल नै आयो। अब 2 को माइनर्सहरू भनेको 1 2 - 2 -1, 1 2 -2 -1 भनेको कति आउने भयो, -1 + 4 भनेको 3 आउने भयो। सो अब यहाँबाट हेर्नु त कोफ्याक्टरको भ्यालुहरू यति झिक्यौँ हामीले हैन। अब यहाँनिर कोफ्याक्टरको म्याट्रिक्स भनेको A11 A12 A13 A21 A22 A23 त्यसैगरी A31 A32 र यहाँनिर A33 आयो। कति हुने भयो त, A11 भनेको 1 छ, A12 भनेको 4, यहाँनिर -2, त्यसैगरी -1 2 -1 -3 -3 3 आउने भयो। यो हाम्रो कोफ्याक्टर म्याट्रिक्स हुने भयो। अब यसको ट्रान्सपोज गरौँ, यसले के दिन्छ त, एडजोइन्ट दिन्छ। एडजोइन्ट अफ A भनेको चाहिँ C को ट्रान्सपोज हो। सो 1 4 -2 -1 2 -1 -3 3 यहाँनिर ट्रान्सपोज गऱ्यौँ भने 1 4 -2 -1 2 -1 -3 3 यसले हामीले के दिने भयो त, एडजोइन्ट अफ A दिने भयो। ठिक छ, यो भनेको मेरो एडजोइन्ट अफ A को भ्यालु हुने भयो। अब एडजोइन्टको भ्यालुहरू हामीले कुरा गर्यौँ। एडजोइन्ट झिकिसकेपछि हाम्रो अर्को टपिक भनेको चाहिँ एडजोइन्ट त बुझ्नुभयो होला है। सो एडजोइन्ट झिक्नको लागि के गर्नु पर्यो, हामीले माइनर्सहरू झिक्नु पर्यो। त्यो माइनर्सहरूको कोफ्याक्टर सिक्नु पर्यो। कोफ्याक्टर्सहरू जतिवटा भेटिन्छ त्यसको एउटा कोफ्याक्टर म्याट्रिक्स बनाउनु पर्यो र त्यो कोफ्याक्टर म्याट्रिक्सको हामीले ट्रान्सपोज गऱ्यौँ भने हामीले के पाउँछौँ त, एडजोइन्ट पाउँछौँ। जति ठुलो म्याट्रिक्स होस् तपाईँले त्यही टेक्निक एप्लाई गर्न सक्नुहुन्छ। अब 4 आयो भने तपाईँले 3/3 को डिटर्मिनेन्ट भेट्नु पर्ने हुन्छ र त्यो 3/3 लाई तपाईँले 2/2 मा चेन्ज गर्नुपर्ने हुन्छ है। प्रोसेस लामो हुन्छ, तर त्यो प्रोसेसले तपाईँले जुनै पनि जति नै अर्डरको म्याट्रिक्सको पनि के गर्न सक्नुहुन्छ त, एडजोइन्ट निकाल्न सक्नुहुन्छ, अथवा डिटर्मिनेन्ट पनि आखिर त्यही तरिकाले निकाल्ने हो, त त्यसरी नै निकाल्न पनि सक्नुहुन्छ है। अब थोरै इन्भर्सको बारेमा हेरौँ र इन्भर्स कसरी निकालिन्छ त्यो कुराहरू पनि सायद यहाँनिर दिएको छ होला है। ल हेरौँ, इन्भर्स अफ अ म्याट्रिक्स हो। अघि नै हामीले सुरुमै इन्भर्स भनेको के हो भनेर हेरिसकेका थियौँ, अलिकति कुरा गरेको थियो। यहाँनिर चाहिँ इन्भर्स कसरी भेट्न सकिन्छ भनेर पनि हामी हेर्छौँ। सो इन्भर्सको डिफिनेसन लेख्दा, लेट A and B be any two matrices, ठीक छ, A and B दुईटा म्याट्रिसेस छ, सच दैट AB को A र B को प्रोडक्ट इज इक्वल्स टू B र A को प्रोडक्ट इज इक्वल्स टू आइडेन्टिटी म्याट्रिक्स आउँछ। ठीक छ, के आउँदो रहेछ, A र B को प्रोडक्ट गर्यौँ अथवा B र A को प्रोडक्ट गर्यौँ, जे गर्दा पनि के आउने रहेछ, आइडेन्टिटी म्याट्रिक्स आउने रहेछ। देन B इज कल्ड इन्भर्स अफ A। ठीक छ, B लाई चाहिँ इन्भर्स अफ A भनिँदो रहेछ, अथवा हामीले यसलाई चाहिँ B इज इक्वल्स टू A इन्भर्स भनेर पनि लेख्छौँ। द्याट इज A इन्टु A इन्भर्स भनेको आइडेन्टिटी म्याट्रिक्स आउँछ। आइडेन्टिटी भनेको हाम्रो आइडेन्टिटी इलिमेन्ट। यो इलिमेन्ट भनेको कस्तो इलिमेन्ट हो, कुनै पनि इलिमेन्टले आइडेन्टिटी इलिमेन्टसँग हामीले मल्टिप्लाई गर्यौँ, कुनै पनि म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्ससँग मल्टिप्लाई गर्यौँ भने ओरिजिनल म्याट्रिक्सै आउँछ। र त्यो आइडेन्टिटी म्याट्रिक्स निकाल्नको लागि हामीले सपोज A लाई त्यसको इन्भर्ससँग मल्टिप्लाई गर्यौँ भने आइडेन्टिटी दिन्छ, हो यसलाई नै के भन्छ त, इन्भर्स म्याट्रिक्स भन्छ। यहाँबाट के पनि बुझ्नु पर्ने हुन्छ भने
ए इन्भर्स भनेको ए को इन्भर्स हो भने, ठीक छ, ए इन्भर्स भनेको ए को इन्भर्स हो भने ए पनि ए इन्भर्स को इन्भर्स हो, ठीक छ, यो एक अर्काको इन्भर्स हुन्छ है। सपोज 2 को इन्भर्स 1/2 हो भने 1/2 को इन्भर्स पनि 2 हो भने जस्तै हो है। वा 2 को इन्भर्स 1/2 हो भने 1/2 को इन्भर्स 2 नै हो भने जस्तो गर्न खोज्यो, एउटाको इन्भर्स अर्को हो भनेर भन्न खोजेको जस्तो है। अब यहाँबाट इन्भर्स कसरी भेट्न सकिन्छ त, एउटा सानो एक्जाम्पल हेरौँ। सपोज मसँग एउटा म्याट्रिक्स छ A 2 3 5 -2 भन्ने म्याट्रिक्स छ। अब यसको इन्भर्स भेट्नु पर्ने हुन्छ। इन्भर्स भेट्नको लागि सुरुमा यो को म्याट्रिक्स चाहिँ सिंगुलर छ कि नन सिंगुलर छ भन्ने कुराहरु हामीले ख्याल गर्नुपर्ने हुन्छ। सिंगुलर नन सिंगुलरको लागि सुरुमा यसको डिटर्मिनेन्ट लेख्नु पर्ने हुन्छ। सो A को डिटर्मिनेन्ट के हुन्छ 2 3 5 -2 हुन्छ। यहाँनेरि के आउँछ -4 -15 भनेको -19 आयो, यो नट इक्वल्स टु 0। सो नन सिंगुलर भयो। नन सिंगुलर हुने बित्तिकै यो चाहिँ के हुन्छ, यसको इन्भर्स एक्जिस्ट हुन्छ। किन हुन्छ तपाईले फर्मुलाले थाहा पाइहाल्नुहुन्छ। अब को फ्याक्टर्सहरु झिक्यौं। को फ्याक्टर्स अफ A11 फर्स्ट एलिमेन्ट को कोफ्याक्टर भनेको के हुन्छ त -2 हुन्छ। 3 को कोफ्याक्टर भनेको के हुन्छ -5 हुन्छ। 5 को कोफ्याक्टर भनेको के हुन्छ -3 हुन्छ र -2 को कोफ्याक्टर भनेको 2 हुन्छ। ठीक छ। अब यहाँबाट एडजोइन्ट अफ A झिकौं। एडजोइन्ट अफ A भनेको चाहिँ के लेख्न सकियो त भन्दा A11 A12 A21 र A22 को के हो ट्रान्सपोज हो। यहाँनेरि -2 -5 -3 2 भयो। अब यो भ्यालु कति आयो त यहाँनेरि यसको ट्रान्सपोज भनेको -2 -5 -3 2 आयो। ठीक छ। एडजोइन्ट झिक्यौं। अब इन्भर्स को डिफिनेसन भनेको चाहिँ के हुन्छ भने 1 डिटर्मिनेन्ट अफ A इन्टु एडजोइन्ट अफ A। ठीक छ। यसले चाहिँ हाम्रो के को डिफाइन गर्छ त इन्भर्स को। जुनै पनि अर्डर अफ म्याट्रिक्स मा तपाईले इन्भर्स डिफाइन गर्नु छ भने यसरी डिफाइन गर्न सक्नुहुन्छ। सो 1/A डिटर्मिनेन्ट कति छ -19 छ। यहाँनेरि -2 -3 -5 2 आयो हैन। यो भ्यालु त भेट्यौं हामीले। अब यसरी चाहिँ हामीले के भेट्न सक्यौं त इन्भर्स भेट्न सक्यौं। यो म्याट्रिक्स र तपाईले A म्याट्रिक्स मल्टिप्लाई गरेर हेर्नु ठ्याक्कै तपाईको आइडेन्टिटी म्याट्रिक्स आइदिन्छ। ठीक छ। तपाईले यो दुईटा मल्टिप्लाई गरेर हेर्नु ठ्याक्कै तपाईको के आउँछ त आइडेन्टिटी म्याट्रिक्स नै दिन्छ। यसले A र A इन्भर्स त तपाईले मल्टिप्लाई गर्नुभयो भने ट्राई गरेर हेर्न सक्नुहुन्छ के आउँदो रहेछ भनेर। यसपछि हामीले के युजफुल थ्योरम्सहरु हेर्न गइरहेका छौं र सक्दो त्यसको प्रुफहरु पनि हेर्न खोज्छौं है। इन्भर्स र एडजोइन्ट सम्बन्धी के थ्योरमहरु छ। सो पहिलो थ्योरम नम्बर 1 भनेको हाम्रो के छ भने इफ A is a square matrix, if A is a square matrix of order n, then हामीले के लेख्न सक्छौं A into adjoint of A is equals to adjoint of A into A भनेको चाहिँ डिटर्मिनेन्ट अफ A into I लेख्न सक्यौं। ठ्याक्कै यही फर्मुला हेर्नु त यो फर्मुला अनुसार लेखिरहेका छौं हामीले यहाँनेरि। ठ्याक्कै यहाँनेरि हामीले A को A ले मल्टिप्लाई गर्यौं भने के हुन्छ होला त यहाँनेरि आइडेन्टिटी आउँछ। यहाँनेरि A into adjoint of A आउँछ र यो A यतापटि लगिन सकिन्छ हैन। सो त्यति कुरा गरे यहाँनेरि। अब यो रिलेसन हामीले प्रुफ गर्नुपर्ने छ। कसरी प्रुफ गर्न सकिन्छ होला त हेरौं। सो सुरुमा हामीले के सपोज गर्छौं यसको प्रुफको लागि लेट A is equals to Aij भनेर सपोज गर्यौं। ठीक छ। त्यसैगरी एडजोइन्ट अफ A भनेको हामीले Aij भनेर सपोज गर्यौं हैन। एन्ड A इन्टु एडजोइन्ट अफ A लाई हामीले Bij भनेर सपोज गर्यौं। ल तीनटा देखाइम यहाँ। देन Bij भनेको के लेख्न सकिन्छ त यहाँनेरि AI1 इन्टु
aj1 प्लस ai2 प्लस aj2 सरी इन्टु हुन्छ इन्टु aj2 प्लस ai3 इन्टु aj3 इज इक्वल्स टु के हुन्छ त यहाँनेरि यसको भ्यालु डिटर्मिनेन्ट अफ ए हुन्छ इफ आई इज इक्वल्स टु जे अथवा 0 हुन्छ इफ आई इज नट इक्वल्स टु जे यति बेला यो रिलेसनले होल्ड गर्छ। सो यसको एउटा सर्ट एन्ड एक्जाम्पल लिएर हेर्न सकिन्छ। सपोज ए म्याट्रिक्स हामीले 1 2 3 4 लियौँ हैन र ए को एडजोइन्ट हेरौँ है। अब एडजोइन्ट म्याट्रिक्स मैले क्रिएट गर्दैछु हामीले ए इन्टु एडजोइन्ट ल एडजोइन्ट म्याट्रिक्सलाई मैले सी भने सी भनेको के आउँछ यहाँ 4 आउँछ -3 आउँछ -2 आउँछ र 1 आउँछ। यो चाहिँ मैले ए को एडजोइन्ट म्याट्रिक्स क्रिएट गरेँ। अब यसको सरी ए को हाम्रो कोफ्याक्टर्स म्याट्रिक्स है कोफ्याक्टरको म्याट्रिक्स भयो यो चाहिँ कोफ्याक्टरको म्याट्रिक्स भयो। अब एडजोइन्ट अफ ए भनेको चाहिँ के हुन्छ सी को ट्रान्सपोज हुन्छ र यहाँनिर के आउँछ 4 -3 -2 र 1 आउँछ। यो दुईटालाई मल्टिप्लाई गरेर हेरौँ प्रोडक्ट हेरौँ यसको ए इन्टु एडजोइन्ट अफ ए हेरौँ के आउँदो रहेछ है। 1 2 3 4 छ यहाँनिर 4 -2 -3 1 छ। अब मल्टिप्लाई गरेर हेर्दाखेरि 1 इन्टु 4 4 -6 यतापट्टि -2 प्लस 2 त्यसै गरी यहाँनिर 12 -12 यतापट्टि -2 प्लस 2 आउन गयो। सो यहाँनिर -2 आयो 0 आयो 0 आयो 2 0 आयो है। यहाँनिर 0 आयो तर सबै म्याट्रिक्समा 0 आउँछ भन्ने चाहिँ छैन। यहाँनिर जुन डायगोनल एलिमेन्ट्स छ डायगोनल एलिमेन्ट्समा के हुन्छ आई को भ्यालु र जे को भ्यालु इक्वल हुन्छ है। यहाँनिर ल यस्तो सपोज गरौँ न त यहाँको एउटा भ्यालु चाहिँ 2 नै भनेर सपोज गरौँ 2 भनेर सपोज गरियो भने चाहिँ सायद 0 नआउला ताकि हामीले ठ्याक्कै भ्यालु देख्न सकौँ। यहाँनिर कति आउँछ यसको एडजोइन्ट म्याट्रिक्स भनेको यहाँनिर 4 आयो यहाँनिर -3 आयो यहाँनिर -2 आयो यहाँनिर 2 आयो। यसको ट्रान्सपोज भनेको के हुन्छ 4 -3 -2 2 हुन्छ हैन। अनि यहाँनिर 2 2 यो छ 4 -3 -2 2 नै आउने भयो। सो अझै पनि 0 नै आयो है तर जस 0 आउँदैन यहाँनिर डायगोनल एलिमेन्ट्स बाहेक अरु 0 आउँदैन। अब सायद हामीले अरु हेर्छौं अरु म्याट्रिक्सहरुमा एक्जाम्पल्सहरु गर्दाखेरि चाहिँ देख्छौं यहाँनिर डायगोनल एलिमेन्ट्स बाहेक अरु एलिमेन्ट्स के आउँछ 0 आउँछ। डायगोनल एलिमेन्ट्स भनेको i = j 0 नहुने ठाउँमा। सो i = j हुँदाखेरि यसले मलाई डिटर्मिनेन्ट दिने रहेछ हैन। i = j हुँदा यसले मलाई के दिन्छ त डिटर्मिनेन्टको भ्यालुहरु दिन्छ। तर i = j नहुँदा त्यो भ्यालु चाहिँ के आइदिन्छ 0 आइदिन्छ हैन। त्यहाँनेर के आइदिन्छ 0 आइदिन्छ। सपोज फेरि यही म्याट्रिक्सको हामीले जेक्यौं भने 8 - 6 भनेको 2 त्यसैगरी यहाँनेर -4 + 4 0 12 - 12 0 यहाँनेर पनि फेरि 0 यस्तो रे आयो। सो यहाँनेर डिटर्मिनेन्ट आउने रहेछ। अब यसको डिटर्मिनेन्ट भनेको के हुन्छ हेर्नु त a को डिटर्मिनेन्ट भनेको चाहिँ 8 - 6 भनेको 2 आउने रहेछ। ठीक छ यसरी डिटर्मिनेन्टको भ्यालु आउने रहेछ। सो i = j हुँदा डिटर्मिनेन्ट आउँछ नभए के आउँछ 0 आउने रहेछ। सो हामीले यहाँबाट के लेख्न सक्यौं भने a इन्टु एडजोइन्ट अफ a गरिम भने यसले मलाई यसरी i म्याट्रिक्स दिने रहेछ। डिटर्मिनेन्ट अफ a इन्टु i वाला म्याट्रिक्स दिने रहेछ। अब आइडेन्टिटी भनेको त यहाँनेर 1 0 0 1 हुन्छ। सो डायगोनल एलिमेन्ट्समा मात्र a को भ्यालु यहाँनेर आइपुग्छ। ठीक छ यसरी हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छौं। हामीले फेरि एडजोइन्ट अफ a र a को प्रोडक्ट गरिम भने पनि यसले पनि सेम भ्यालु नै दिन्छ। ठ्याक्कै यसलाई उल्टो गरेर हेर्नु यसले पनि सेम भ्यालु नै दिन्छ है। र यहाँबाट के देखियो भने एडजोइन्ट अफ a इन्टु a भनेको
डिटर्मिनेन्ट अफ ए इन्टु आई दिने रहेछ। सो यसको मतलब यहाँनिर पनि हेर्दा हुन्छ, यहाँनिर एडजोइन्ट अफ ए अनि यो त स्केलर हो, सो मैले यहाँनिर डिभाइड गर्दै इन्टु ए भनेको आई दिने रहेछ भनेपछि यो म्याट्रिक्स जुन छ यो म्याट्रिक्स भनेको चाहिँ मेरो इन्भर्स म्याट्रिक्स हुने रहेछ। सो ए को इन्भर्स गर्नु भनेको चाहिँ एडजोइन्ट अफ ए डिभाइडेड बाई त्यसको डिटर्मिनेन्टको भ्यालु झिक्नु चाहिँ के गर्नु रहेछ त इन्भर्स गर्नु रहेछ। एडजोइन्ट अफ ए डिभाइडेड बाई त्यसको डिटर्मिनेन्ट गर्नु चाहिँ हामीले इन्भर्स म्याट्रिक्स भेट्नु रहेछ। ठिक छ। र हामीले यहाँबाट भनेको थियौँ सिङ्गुलर म्याट्रिक्सको हामीले इन्भर्स भेट्न सक्दैनौँ। सिङ्गुलर म्याट्रिक्स हुँदा डिटर्मिनेन्टको भ्यालु के हुन्छ 0 हुन्छ। डिटर्मिनेन्टको भ्यालु 0 भएपछि त यो भ्यालु 0 भयो भने के आउँछ त एडजोइन्ट अफ ए बाई 0 भनेको त के इन्फाइनाइट भ्यालु आइदिन्छ। त्यसैले डिटर्मिनेन्ट 0 हुनु हुँदैन, डिटर्मिनेन्ट कुनै नन 0 भ्यालु हुनुपर्छ भनेर भन्यो। ठिक छ। त्यसै गरी अर्को हामीले के प्रुभ गर्नुपर्ने छ भने ए इन्टु बी को इन्भर्स भनेको चाहिँ बी इन्भर्स इन्टु ए इन्भर्स हुने रहेछ। यो चाहिँ स्क्वायर म्याट्रिक्सको लागि चाहिँ काम दिन्छ है, अरू सबै म्याट्रिक्सको लागि काम दिन्छ भन्ने छैन। किनभने प्रोडक्ट त हामीले रेक्टेङ्गुलर म्याट्रिक्स पनि भेट्न सक्छौँ, तर स्क्वायर म्याट्रिक्स भएन भने यो बी इन्भर्स इन्टु ए इन्भर्स नगर्न सकिने रहेछ। सो ए र ए इन्टु बी को इन्भर्स भनेको चाहिँ के हुने रहेछ बी इन्भर्स इन्टु ए इन्भर्स हुने रहेछ। यसलाई कसरी प्रुभ गर्न सकिन्छ ए बी लेख्यौँ यहाँनिर यहाँ बी इन्भर्स ए इन्भर्स लेख्यौँ। ठिक छ। यति काम गऱ्यौँ। अब हामीलाई के थाहा छ भने यहाँनिर एसोसिएटिभ प्रपर्टी युज गर्न सकिन्छ। सो यहाँनिर मैले के लेखेँ ए बी इन्भर्स ए इन्भर्स लेखेँ। यसले के भ्यालु दिन्छ त आई भ्यालु दिन्छ। बी र बी इन्भर्सको प्रोडक्ट भनेको आई हुन्छ, यहाँनिर ए इन्भर्स आयो। सो अब यहाँनिर पनि ए इन्भर्स आयो, यो भनेको आई म्याट्रिक्स दिन्छ यसले। ठिक छ। एबी को इन्भर्स भनेको यति भेट्यो। त्यसै गरी बी इन्भर्स ए इन्भर्स इन्टु एबी को प्रोडक्ट गऱ्यौँ भने हामीले यहाँनिर बी इन्भर्स ए र यहाँ बी आयो। अब ए इन्भर्स र ए को प्रोडक्ट भनेको के आउँछ आइडेन्टिटी आउँछ र यहाँनिर के आयो बी आयो। अब आइडेन्टिटीले त खासै फरक पारेन। आइडेन्टिटी र कुनै म्याट्रिक्सको हामीले प्रोडक्ट लियौँ भन्यो भने त्यसले त्यही म्याट्रिक्सै दिन्छ भनेपछि बी इन्भर्स बी आउने भयो, यसले आइडेन्टिटी दिने भयो। सो यसको मतलब के भयो त एबी को इन्भर्स भनेको चाहिँ बी इन्भर्स ए इन्भर्स हुने रहेछ। सो एबी को इन्भर्स लेख्नु भनेको चाहिँ बी इन्भर्स इन्टु ए इन्भर्स लेख्नु रहेछ। यति कुरा हामीलाई थाहा भयो। यसरी हामीले इन्भर्सको प्रपर्टिजहरू पनि हेऱ्यौँ र इन्भर्ससँग कसरी भ्यालुजहरू डिटरमाइन गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले काम गर्यौँ है। र हामीले याद गर्नुपर्ने यो एउटा फर्मुला भयो। यो फर्मुला हामीले सायद प्रुफहरूमा युज गर्छौँ। त्यसै गरी इन्भर्स भनेको के हुँदो रहेछ ए इन्भर्स भनेको एडजोइन्ट अफ ए डिभाइडेड बाई ए को डिटर्मिनेन्ट र ए भनेको के हुनु पर्यो हाम्रो एउटा नन सिङ्गुलर म्याट्रिक्स हुनु पर्यो। यसरी गर्छौँ। सो अब यसको प्रब्लम्सहरू हामी पछि सल्भ गर्छौँ। र यहाँनिरसम्म कुनै प्रब्लम भयो कुनै ठाउँमा बुझ्न अप्ठ्यारो भयो है। यहाँनिर चाहिँ हामीले यो भ्यालु चाहिँ नन जिरो हुन्छ भनेर देखाउनु पर्ने हो। ठिक छ। अर्को एउटा ट्राई गर्छु ल म। यहाँनिर सायद होला मैले 1 2 3 4 लेखेँ अरे। अब यसको को फ्याक्टरको म्याट्रिक्स भनेको कति हुन्छ 4 -2 -3 र 1 हुन्छ। अब यसको एडजोइन्ट भनेको के हुन्छ एडजोइन्ट अफ ए भनेको सी को ट्रान्सपोज हुन्छ भनेपछि 4 -2 -3 1 आउँछ हैन। सो अब ए इन्टु एडजोइन्ट अफ ए गरियो भने यहाँनिर 1 2 3 4 यहाँनिर 4 -3 -2 1 आउने रहेछ। अब मल्टिप्लाई गरौँ 4 -4 0 आयो। यहाँनिर -3 प्लस यहाँनिरको भ्यालु एउटा मिस्टेक भएछ है। यो चाहिँ यहाँनिर -3 आउँछ, यहाँनिर -2 आउँछ है। सो यहाँनिर -3 यहाँनिर -2 1 2 3 4 यहाँनिर -2 यहाँनिर -3। सो पहिलो भ्यालु के आयो त 4 -6 भनेको -2 -2 + 2 भनेको 0 3 4 12 12 - 12 भनेको 0 र यहाँनिर -2 + 2 भनेको 0। यसरी चाहिँ हामीले झिक्न सकिन्छ भ्यालु। यो भ्यालु 0 चाहिँ आउँदैन है जहिले पनि। यो भ्यालु पनि कुनै बेला चाहिँ नन जिरो भ्यालु पनि आइदिरहेको छ। ठिक छ। तर पनि हामीलाई खासै फरक परेन त्यहाँनिरको भ्यालु 0 होस् नहोस्। यहाँनिर एउटा मिस्टेक पो भयो क्या हेर्नु त 3 × -2 भनेको 6
+4 भनेको -2 चाहिँ आउने रहेछ है। यहाँ सायद सबैतिर त्यही मिस्टेक भयो जस्तो छ, मैले चाहिँ माथिकै भ्यालुले क्यालकुलेट गरे जस्तो छु। 3 - 4 भनेको -6, -6 + 8 भनेको 2 आउँछ है। सो त्यही मिस्टेक भएको रहेछ, मैले चाहिँ यसले चाहिँ यो भ्यालुलाई फेरि दुईचोटि गरेछु, यहाँ पनि गरेछु है। त्यस्तो त नआउनु पर्ने जस्तो लागिरहेको थियो। सो यहाँनिर 2 आइपुग्यो है। सो त्यहाँनिर मिस्टेक भयो होला, त्यही पनि बुझ्नुभयो भन्न खोजेको कुरा। अनि यहाँनिर 2 झिक्यो भने त 2 भनेको 1001 आउँछ र 2 भनेको के हो, सबैको डिटर्मिनेन्ट त हो, यहाँनिर 1001। सो यसलाई चाहिँ a × I भनेर यसरी लेख्न सकिन्छ है। ठिक छ। सो बुझ्नुभयो होला। अब चाहिँ ठ्याक्कै हाम्रो अब चाहिँ प्रब्लम ठ्याक्कै सल्भ भयो सबै कुराहरू। सो आजको लागि यति नै गर्छौँ। कुनै ठाउँमा तपाईँलाई प्रब्लम भयो, बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ है, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो फिडब्याक फर्ममा तपाईँहरूले यहाँ चाहिँ अलिकति धेरै बुझाइदिए हुन्थ्यो अथवा यो टपिक बारे चाहिँ एउटा सर्ट एन्ड भिडियोजहरू बनाइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने फिडब्याक फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो कन्ट्रिब्युटर फर्म छ, कन्ट्रिब्युटर फर्म पनि के गर्न सक्नुहुन्छ, फिलअप गर्न सक्नुहुन्छ। र कुनै सब्जेक्टमा कन्ट्रिब्युट गर्न मन छ, मलाई सब्जेक्ट चाहिँ राम्ररी बुझाउन आउँछ जस्तो लाग्छ भने कन्ट्रिब्युटर फर्म फिलअप गर्नु। अरू केही क्वेसन क्वेरिज भए 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो थ्याङ्क यू फर वाचिङ।